दुई चारवटा क्रिमिनल गिरोहहरू छन्, तिनीहरूले आतङ्क फिजाएको छ। त्यो आतङ्कका बिचमा कसरी पर्यटक आउन सक्छ? जहाँ सप्तरी काण्ड हुन्छ, जहाँ गौर काण्ड हुन्छ, जहाँ पोखरिया काण्ड हुन्छ, हिजो पर्साको पोखरिया काण्ड, जहाँ शान्तिपूर्ण ढङ्गले सभा गर्छु भन्दाखेरि अपराधीहरू हमला गर्न आउँछन्, हिंसावादीहरू हमला गर्न आउँछन्, आतङ्ककारी तत्त्वहरू हमला गर्न आउँछन्, आतङ्क फिजाउँछन्, त्यस्तो ठाउँमा पर्यटक कहाँबाट आउँछन्, लगानी कहाँबाट आउँछ, विकास कहाँबाट हुन्छ, त्यस्ता ठाउँहरूमा विद्यालयको पढाइ कस्तो हुन्छ, विद्यार्थीहरूको मानसिकता कस्तो हुन्छ, उपयुक्त शिक्षक कहाँबाट आउँछ, यो त यस्तो एउटा विपरीत बाटोमा तबाह गर्ने कोसिस भइरहेको छ। भन्दा बढ्ता तराईमा समस्या अहिले 8 जिल्लामा छ, प्रदेश नम्बर 2 8 जिल्लामा, जहाँ पोलिटिक्सका नामका नन पोलिटिकल क्रिमिनल्स र क्रिमिनल एक्टिभिटिज पोलिटिक्सका नाम गौरमा सभा गर्न को गयो के गर्यो बेग्लै कुरा हो, तर जो गए पनि सभा गर्न जाँदाखेरि 29 लखेटी लखेटीकन घोची घोचिकन मार्ने पोलिटिकल एक्टिभिटी हुँदै होइन। त्यो एमालेको सप्तरीमा सभामाथि हमला गर्न खोज्ने र त्यहाँ मान्छे मराएर छोड्ने अगाडिदेखिको योजना, पुलिसलाई आक्रमण गरेर भए पनि मान्छे मराउने, त्यो उद्देश्य कुनै राजनीतिक होइन, त्यो अपराधिक उद्देश्य, जनता मराएर अनि आफ्नो राजनीतिक दुनु सुझाउने, जनताको ज्यान जान्छ, थालुहरूलाई त के भन्नु, मराइदिने जनता, त्यो खालको तरिका जुन अप्नाएका छन् त्यो बहुतै खतरनाक छ। यस्ता कुराहरूलाई हामी कति चिरेर जान सक्छौँ, यथार्थ कति बताउन सक्छौँ? अधिकार सम्पन्न बनाउने कुरामा कुनै कमी छैन संविधानको, संविधानले कुनै भेदभाव गरेको छैन, बरु आरक्षण गरेको छ, बरु सकारात्मक विभेद गरेको छ, बरु जसलाई पोजिटिभ डिस्क्रिमिनेसन भन्छ सकारात्मक विभेद त्यो गरेको छ बरु, तर कुनै अधिकार यो चाहिँ यसलाई छैन भन्ने कुरा छैन, अधिकार छ। अब अधिकारको लडाइँ भनेर, अधिकार पाएनौँ भनेर, अधिकार खोसियो भनेर भ्रमपूर्ण कुराहरू प्रचार गरिएको,